नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक प्रस्तुति कार्यक्रम विषय प्रवेशमा तपाईलाई स्वागत छ। उपस्थित छु म प्रस्तुता कमल राणा। कार्यक्रम विषय प्रवेशमा हामी एउटा विषयको उठान गर्छौं र विषयसँग सम्बन्धित व्यक्तित्वसँगको कुराकानी तपाईहरु माझमा हामी प्रस्तुत गर्ने गर्छौं। र आजको कुरा गर्नु पर्दाखेरि आज असोज 1 गते आज विश्वकर्मा पूजा पनि गरिन्छ र सँगसँगै आज नेपालले 7 राष्ट्रिय विज्ञान दिवस पनि मनाउँदैछ। र विज्ञान दिवस मनाउँदै गर्दाखेरि नेपालमा विज्ञान प्रविधिको क्षेत्रमा हामी के कति उन्नति प्रगति गर्न सकिरहेका छौं, के कति हामीले विकास गर्न सकिरहेका छौं भन्ने कुरा पनि जोडिन्छ। र नेपाली जनमानसले विज्ञानलाई कसरी हेरिरहेका छन् र हामीले विज्ञान प्रविधिको क्षेत्रमा के कति फड्को मार्न सकिरहेका छौं, हामीले यो क्षेत्रमा गरिरहेको उन्नति प्रगति र खोज अनुसन्धानको अवस्थालाई हेर्दाखेरि नेपालीहरू पनि विज्ञान क्षेत्रमा पछि छैनन् भन्ने कुराको हामीले प्रमाण दिन सकिरहेका छौं कि छैनौं। पक्कै पनि नेपालीहरू पनि विज्ञान प्रविधिको क्षेत्रमा कमजोर छैनन्, नेपालीहरूले पनि राम्रो काम गर्न सकिरहेका छन् अथवा राम्रो खोज अनुसन्धान गरिरहेका छन् भन्ने कुराको प्रमाण त विभिन्न कालखण्डमा विभिन्न व्यक्तित्वहरू विभिन्न वैज्ञानिकहरूबाट यी कुराहरू पुष्टि भइसकेका छन्। यद्यपि यो पर्याप्त छैन, पर्याप्त नभएको अवस्थामा अब हामीले कसरी अगाडि बढ्नु पर्ला, हाम्रो सोच हाम्रो मानसिकता कस्तो हुनु पर्ला, विज्ञानलाई हामीले जुन किसिमले कठिन र जटिल विषयको रूपमा लिने गरेका छौं यो वास्तवमा कठिन विषय हो या यसलाई हामीले सरल रूपमा पनि यदि अध्ययन अनुसन्धान गर्न सकिएको खण्डमा यो विषयलाई हामीले सहज ढंगबाट ग्रहण गर्न सक्छौ कि सक्दैनौ। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौ। कुराकानी गर्नका लागि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। आज असोज 1 गते हरेक वर्ष 2070 सालदेखि नेपालमा हामीले विज्ञान दिवस मनाउँदै आएका छौं र आज हामी 7 विज्ञान दिवस मनाउँदैछौ। यो विज्ञान दिवसको सन्दर्भ जोडिँदाखेरि नेपालमा विज्ञानलाई कसरी हेरिन्छ? सर्वप्रथम त नेपालमा विज्ञान दिवसको सन्दर्भ कसरी सुरु भयो भन्ने कुरामा चाहिँ यो चाहिँ सिधा सिधा हामीले बुझिएको कुरा के छ भने पब्लिक साइन्स क्याम्पस जुन अमृत प्रधान सरले चाहिँ स्थापना गर्नुभएको थियो, उहाँको नेतृत्वमा गणतन्त्र सरकारले नै गरेको सरकारी क्याम्पस होइन, अनि त्यो उहाँको नेतृत्वमा जुन पहिलो पब्लिक साइन्स क्याम्पस साइन्स पढायो भने क्याम्पस बनेको स्थापना दिवसको अवसरलाई चाहिँ एउटा कुनै ल्यान्डमार्क त एउटा मार्क त बनाउनु पर्यो, कुनै आधारबाट सुरु गर्नु पर्यो भनेपछि 2069 सालको चाहिँ मध्य परिषदको निर्णयबाट चाहिँ त्यो दिवसलाई नै विज्ञान दिवसको रूपमा मनाउने भन्ने कुरालाई चाहिँ त्यहाँ सहमति जुटेर त्यही दिनदेखि असोज 1 गते 2013 सालमा अस्कल क्याम्पस स्थापना भएको हो। र त्यही असोज 1 गते जुन पहिला पस्कल पब्लिक साइन्स क्याम्पस र त्यसपछि अमृतसरको दुर्घटनामा निधन भएपछि चाहिँ उहाँको सम्झनामा चाहिँ अमृत नाम जोडिएर अमृत साइन्स क्याम्पस भएर आएको दिनलाई नेपालमा चाहिँ विज्ञान दिवस मनाउने एउटा आधार मानेको चाहिँ भेटिन्छ। र यसको दुई तिनवटा कुराहरू छ, जस्तो त्रिचन्द्र क्याम्पसमा पनि विज्ञान पढाइ नभएको होइन जुन 1918 सनमा चाहिँ स्थापना भयो, तर एउटा विज्ञान नै पढाइ हुने भनेर एउटा विशिष्ट किसिमको र जनताको पहुँचमा भएको पहिलो क्याम्पस चाहिँ अमृत क्याम्पस भएको हुनाले त्यो निर्णय उहाँहरूले लिएको हुन सक्नुहुन्छ, एउटा पाटो त्यो रह्यो। र अवस्थाको कुरा गर्दाखेरि चाहिँ वास्तवमा नेपालमा चाहिँ एउटा किसिमको भ्रम यो पछिल्लो समय हामीहरू छलफलमै छौँ कि विज्ञान र प्रविधि भनेर भन्छौँ, प्रविधिसँग चाहिँ हामी एकदमै जोडिएर आउँछौँ र विज्ञान चाहिँ ओझेलमा परिरहेको छ, भनेको मतलब विज्ञान हामीले बुझ्न अझै सकिरहेका छैनौँ, विज्ञान बुझ्न समय लाग्छ भन्ने कुरा बुझ्न सकिरहेको छैनौँ, विज्ञानले आजको भोलिमा नतिजा दिन सक्दैन तर प्रविधिले दिन सक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ आत्मसात गर्नु छ। त्यो भएको हुनाले मलाई पर्सनली सोध्नुहुन्छ नि मेरो ओपिनियन के हो भने हामीले विज्ञान अझै बुझ्न सकेको छैनौँ, किनभने विज्ञान हाम्रो जीवनसँग जोडिएको छ भन्ने कुरा हामीले महसुस गर्न सकेकै छैनौँ, प्रविधि महसुस गऱ्यौँ होइन, त्यो भएको हुनाले हामी प्रविधि भन्न थाल्यौँ, तर विज्ञान त्यो प्रविधिको आधार त्यो शिला चाहिँ विज्ञान हो भन्ने कुरा चाहिँ हामीले महसुस गर्न नसकेको कारणले अथवा हामीले गराउन नसकेको कारणले गर्दाखेरि चाहिँ विज्ञानको बुझाइमा चाहिँ अझै अस्पष्टता चाहिँ छ भन्ने चाहिँ
मेरो धारणा हो. जस्तो तपाईँले भन्नुभयो अब विज्ञान र प्रविधिको कुरा हामी गर्छौँ, तर प्रविधिलाई हामीले बुझी भोगिरहेका छौँ, देखिरहेका छौँ, त्यसको चाहिँ प्रयोग गरिरहेका छौँ, प्रविधिलाई फरक हिसाबले हेरियो तर विज्ञानलाई अझ बुझ्न सकिन. जस्तो तपाईँले भने जस्तो विज्ञान र प्रविधिमा फरक के छ र विज्ञानलाई अझै बुझ्न नेपाली समुदायले नेपाली समाजले बुझ्न नसक्नुको पछाडि कारण के देख्नुहुन्छ र वास्तविक विज्ञान भनेको चाहिँ के हो? अब विज्ञान भनेको चाहिँ कुनै पनि कुरालाई अब खोज अनुसन्धान गरेर त्यसलाई चाहिँ तपाईँले आफ्नो एउटा धारणा बनाएर त्यो धारणाको आधारमा बसेर सर्टेन स्ट्रक्चरमा बसेर तपाईँले सर्वमान्य सिद्धान्तभित्र बसेर केही काम. सर्वमान्य सिद्धान्तको अर्थ यो होइन कि तपाईँले नयाँ थ्योरिजहरू बनाउन सक्नुहुन्न होइन, तर पहिला काम सुरु गर्दा त इस्टाब्लिस थ्योरीकै आधारमा गरिन्छ जस्तो लाग्छ होइन त्यो सिद्धान्तहरूमा. र त्यो गर्दाखेरि गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ एउटा थट प्रोसेस हो, एउटा लामो प्रोसेस हो होइन. त्यो प्रोसेसिङ चाहिँ एउटा जुन मानव मस्तिष्कमा हुने जुन प्रोसेसिङ पार्टमा चाहिँ समस्या छ क्या नेपालमा, बुझ्नुहुन्छ? भनेको मतलब हाम्रो शैक्षिक प्रणालीमा समस्या छ. हाम्रो शिक्षा प्रणालीमा जुन किसिमले हामीले शिक्षा दीक्षा दिइरहेका छौँ, शिक्षालाई हाम्रो जीवनसँग जोड्न सकिरहेछौँ समग्रमा सबै शिक्षालाई, विज्ञान शिक्षाको मात्र कुरा नै अब त्यसमा पक्कै पनि समग्रकैमै केही समस्याहरू देखिरहँदाखेरि विज्ञान शिक्षामा नदेखिने त कुरै आएन. र यो जुन पढाइ लेखाइ अनि गराई टाइपको हुन्छ नि यो भोगाई, भोगाईलाई चाहिँ हामीले यो चाहिँ शैक्षिक तपाईँको गतिविधिसँग जोड्न नसक्दाखेरिको समस्या हो. यसलाई मैले जोड्न चाहेँ अब कतिपय विद्यार्थीहरूले अहिले विद्यालय शिक्षातिर जाउँ किनभने आधारशिला त त्यही नै हो होइन, प्राथमिकलाई छोडेर अब आधारभूत विद्यालय अथवा माध्यमिक तहमा जाँदाखेरि विद्यार्थीहरूले प्रयोगशाला नै नदेखिकन विद्यार्थीहरू पुरा पूर्णाङ्क लिएर आएको विद्यार्थीहरू मैले नै भेटेको छु होइन. भनेपछि त्यो के हो भने तपाईँ गराई नभइकन भोगाई नभइकन ऊ चाहिँ के हुन्छ सर्टिफाइड भयो नि त, त्यसले त यो त फेक कुरा जन्मायो. त्यसले गर्दाखेरि चाहिँ समस्या भइरहेछ र त्यो हुनाले चाहिँ शैक्षिक कुराहरूमा अलिकति हामीले सुधार्नुपर्ने देखिन्छ र हाम्रो सोचमा पनि अलिकति परिवर्तन गर्नुपर्ने देखिन्छ. प्रविधिले तुरुन्तै हामीलाई अब सेवा दिइहाल्छ त्यो भएको हुनाले आत्मसात गऱ्यौँ. र प्रविधिको ब्याकबोन चाहिँ साइन्स हो, विज्ञान हो भन्ने कुरा बुझ्न जरुरी छ. अनि त्यो बुझ्नको लागि चाहिँ हामीले मनन गर्न जरुरी छ. तर प्रयोगकर्ता मात्र हुँदाखेरि त अभियसली प्रयोगकर्तालाई चाहिँ प्रविधिले सहज बनाइदिन्छ, तुरुन्तै पाइन्छ, भन्ने बित्तिकै किनेर ल्याउन पाइन्छ. तर विज्ञान त्यस्तो चिज होइन कि तपाईँलाई अहिले गर्न मलाई तुरुन्तै तपाईँले गरिसक्नुहुन्छ होइन, नतिजा आइहाल्छ हुँदैन. र यो कुरा चाहिँ हामीले हाम्रो जनमानसदेखि नीति निर्मातासम्म बुझाउनलाई चाहिँ वास्तवमा नेपालको वैज्ञानिक समुदाय चाहिँ एक किसिमले चाहिँ असफल भएको चाहिँ देखिएको छ. अब यो तपाईँले भने जस्तो साँच्चै नै विज्ञान भन्ने कुरा तुरुन्तै गर्ने बित्तिकै त्यसको सबै परिणाम अथवा सबै कुरा उपलब्धिहरू हात लाग्छ भन्ने कुरा रहेन, यसमा लामो अध्ययन अनुसन्धान को आवश्यकता रहन्छ. प्रविधि भन्ने कुरा त प्रयोग गरे सकियो होइन, त्यसले आनन्द लिन्छ, त्यहाँबाट सेवा लिन्छ अथवा त्यो आफ्नो हिसाबमा प्रयोग गर्छ. विज्ञानलाई तपाईँले भने जस्तो बुझ्न अझै पनि सकिरहेको छैन नेपाली समाजले, जनमानसले, र नीति निर्माताहरूले राज्यमा राज्यको एउटा राज्य सत्तामा बसेका व्यक्तिहरूले पनि बुझ्न सकिरहेका छैनन्. वास्तवमा विज्ञानलाई बुझाउनका लागि अब विज्ञान क्षेत्रमा लामो समयदेखि लागिरहेका हाम्रा विज्ञ व्यक्तिहरूको कमजोरी हो अथवा विज्ञानलाई चाहिँ हिजोको दिनमा वास्तवमा नेपाललाई, नेपालको सन्दर्भलाई हेर्ने भने विज्ञान भन्ने कुरा नेपालको लागि केही वर्ष केही दशक अगाडिसम्म ठुलै कुरा हुन्थ्यो. यो विषय पढ्ने व्यक्ति पनि विद्वान होइन अथवा एकदमै चान्सुने मान्छेले यो पढ्न सक्ने भन्ने पनि त्यो कसैले आँट राख्दैन थियो र यो हाम्रो पहुँच भन्दा बाहिरको विषय हो है भन्ने एउटा मानसिकता पनि थियो होला. ती कुराहरूलाई अहिले हेर्दाखेरि हामीले विज्ञानलाई अझै बुझ्न नसकेको भन्ने कुरा त देखियो, तर अहिले वर्तमान अवस्थामा हामी कहाँ छौँ? अब वर्तमान अवस्थामा अब यदि अन्तर्राष्ट्रियलाई अब तुलना गर्ने कुरा गर्नुभएको हो भने म यो नम्बरमा चाहिँ बिलिभ गर्दिनँ. जुन किसिमको नम्बर्सहरू फ्लोट हुन्छ नि आउँछ, यति हामी यो स्थानमा छौँ, त्यो नम्बरले एकातिर एउटा कुरा बुझाउला, हामी यहीँनिर छुकिरहेछौँ क्या, अङ्कले एउटा कुरा बताइराख्ला,
तर वास्तविकता के हो भन्ने कुरा त त्यो पनि त हामीले मनन गर्नु पर्यो नि. हामीले दुनियाँलाई ढाँट्न सक्छौँ, स्वयं आफैले त ढाँट्न सक्दैनौँ नि त. सबै विज्ञानकर्मीले छातीमा हात राखेर भन्नु पर्यो त्यो अङ्कले भने जस्तै साँच्चीकै स्थिति छ त हाम्रो देशको विज्ञानको, अथवा त्योभन्दा अझै बेटर पो छ कि अङ्कले कतै अन्याय पो गरिरहेछ कि भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्ने देखिन्छ. र यहाँले भने जस्तै विज्ञानमा विज्ञानलाई हामीले सुरुका दिनदेखि नै यस्तो विषयको रूपमा प्रस्तुत गऱ्यौँ समाजमा कि एउटा कठिन विषय हो, जो कोहीले यसको अध्ययन गर्न सक्दैन र यसमा उत्कृष्ट विद्यार्थीहरूले मात्र अध्ययन गर्ने भन्ने कुरा थियो. केही हदसम्म त्यो सही पनि हो, तर उत्कृष्टता कसरी मापन गर्ने भन्ने कुराको जुन हाम्रो तारतम्य नमिल्दाखेरिको त्यसले चाहिँ वास्तवमा आज हाम्रो देशले चाहिँ यो भोगिरहेको छ. अब अङ्क मैले फेरि पनि भने अङ्कको आधारमा मान्छेको उत्कृष्टता नाप्ने, उसको अध्ययनशीलता नाप्ने, त्यसमा हिजो पर्सेन्टेज त्यो स्कुलमा या क्याम्पसमा आज ग्रेडमा आयो त्यसले खासै केही फरक अन्तर ल्याउँछ जस्तो मलाई लाग्दैन. प्रक्रियामा जबसम्म सुधार हुँदैन त्यो अङ्क कसरी दिइन्छ, त्यो अङ्क विद्यार्थीले कसरी ल्याउँछन् र त्यो अङ्क ल्याउनको लागि विद्यार्थीले कति मेहनत गर्छ भन्ने कुरामा चाहिँ मुख्य हामीले जोड दिनुपर्छ जस्तो लाग्छ. त्यो कुरा गर्ने बित्तिकै किनभने हामीसँग स्रोत साधन नभएर होइन, विज्ञानमा अर्को ठुलो भ्रम समाजमा के छ भने विज्ञान गर्नको लागि एकदमै महत्त्व महँगो छ, धेरै धनराशि लाग्छ भन्ने जुन भ्रम पनि समाजमा फैलिएको छ, भ्रमै भन्छु म यसलाई, किनभने त्यो कुरा सत्य होइन. सत्य नभएको कुरालाई त हामीले त भ्रम भन्न सक्छौँ. तपाईँले यो जुन विषय उठाउनु भयो नि विज्ञान विषयको लागि अथवा विज्ञान अनुसन्धानको लागि चाहिँ ठुलो रकम आवश्यक पर्छ, हाम्रो क्षमता छैन, यो त एउटा समुदाय नेपाली जनमानसको मात्रै भ्रम रहेन, यहाँ त सरकारको पनि भ्रम छ. हामीले विज्ञानमा चाहिँ केही गर्न सक्दैन अथवा लगानी गर्नुपर्दा ठुलो राशि चाहिँ लगानी गर्नुपर्ने हुन्छ, त्यसैले अहिले हामी विज्ञान क्षेत्रतिर लाग्ने भन्दा पनि अरू क्षेत्रतिरै लागौँ भन्ने हाम्रा राजनीतिक दलका नेताहरू जो राज्य सत्तामा बस्नु भएको छ उहाँहरूको पनि त्यो खालको चाहिँ विचारहरू आउने गर्छ. हजुर हजुर. अब यसमा चाहिँ के हो भने जस्तो विज्ञान कुन किसिमको विज्ञान गर्नलाई महँगो हो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ क्या. तपाईँले हामीले घरको जग नबगनाइकन 100 तला बिल्डिङ बनाउँछु भनेर कल्पना त गर्न सक्दैनौँ, तर हामी नीति निर्मातामा बसेका या हामी विज्ञहरू के परिकल्पनामा रुमल लिएका छौँ भने हामीलाई 100 तलामा बस्नु छ, तर जग चाहिँ राम्रो बनेकै छैन क्या. हाम्रो उद्देश्य विज्ञानको जग बनाउन जानु पर्यो नि, भनेको विद्यालयमा विज्ञान शिक्षालाई सुधार्नु पर्यो. अब बच्चाहरूलाई गाह्रो भयो भनेर कतिपय च्याप्टरै उडाइदिइसक्यो किताबबाट गाह्रो भयो भनेर, होइन. अब त्यो गाह्रो भयो भनेर उडाउने हटाइदिने हो कि तपाईँको त्यसको चाहिँ सान्दर्भिकता हेरेर त्यो आवश्यक छ कि छैन, आवश्यक हुँदा हुँदै पनि विद्यार्थीलाई चाहिँ असहज परिस्थिति भएको भए त्यसलाई कसरी सहज तरिकाले चाहिँ बुझाउने भन्नेतिर ध्यान दिने हो कि पाठ्यक्रमबाटै हटाइदिने हो. होइन, सरलतातिर जानुको पछाडि अथवा यो सरलतातिर जाने जुन एउटा मनसायले जुन किसिमले पाठ्यक्रमहरू परिमार्जन भएका छन् तपाईँलाई के लाग्छ? यो ठिक होइन, यो ठिक होइन. किनभने कस्तो भयो भने तपाईँको आफ्नो वर्कलोड र तपाईँले गर्नुपर्ने मेहनतलाई तपाईँलाई सरल हुनको लागि चाहिँ विद्यार्थीको भविष्यसँग खेलवाड गर्न सकिँदैन क्या. म त्यसलाई खेलवाडको रूपमा पनि लिन्छु, किनभने अब विद्यार्थीलाई पाठ्यक्रम बनाउनु हुनेहरू त विज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले के खेलवाड गर्न खोज्नु भएको जस्तो होइन. यस्तो तपाईँको नेपालको अब उहाँ मलाई कसैलाई व्यक्तिलाई केही पनि भन्नु छैन, तर म अब त भर्खर अब भनौँ न एउटा युवा 16-40 नेपाल सरकारले भनेको युवाको परिभाषाभित्रै छु. नेपालीहरूले हामीहरूले भन्ने युवाको परिभाषा होइन, सरकारले डिफाइन गरेको डेफिनेसन दिएको परिभाषाभित्र छु. यहाँ त 60 वर्षको मान्छेलाई नि युवा भन्छन् होइन, तर म परिभाषाभित्रै बसेको युवाले आफ्नो अनुभवको आधारमा कुरा गर्दाखेरि हाम्रा पाठ्यक्रमहरू कसरी बन्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हो जस्तो लाग्छ. मैले देखेको आधारमा हाम्रा पाठ्यक्रमहरू हाम्रा आवश्यकतालाई एड्रेस गर्न बनिरहेछन् कि या कुनै अरू व्यक्ति वा संस्था अथवा देशका आवश्यकतालाई चाहिँ एड्रेस गर्नका लागि बनिरहेछन् भन्ने कुरा एकदमै यो ध्यान दिनुपर्ने कुरा हो. किनभने शिक्षा भनेको एकदमै संवेदनशील क्षेत्र हो क्या, तर हाम्रो देशमा शिक्षा यति संवेदनशील छ भन्ने कुरा चाहिँ कि हामी साँच्चै सबै नेपाली जनमानस लगायत हामी चाहिँ नीति निर्मातामा रहे तहमा रहेका सबैले यसलाई चाहिँ महसुस गरेका छौँ त. महसुस गरेर मात्र पनि भएन नि त, महसुस गरेर त एक्सनमा जानु पर्यो नि, गएका छौँ त भन्ने कुराहरू हुन्छ.
होइन अब हामीहरूले खगोल विज्ञान नेपाल एस्ट्रोनोमिकल सोसाइटीबाट खगोल विज्ञानको गतिविधि गर्दै गर्दाखेरि उहाँहरूले के हुनुहुन्छ नेपाल जस्तो गरिब देश खगोल गरेर के हुन्छ चन्द्रमामा कहिले जाने कहिले जाने यो नचाहिने कुराहरू गर्नुहुन्छ भन्नुहुन्छ तर भर्खरै सातौँ राष्ट्रिय विज्ञान दिवसको सेरोफेरोमा विज्ञान शिक्षक समाजले गरेका चारवटा साहित्यसँग अलिकति विज्ञानलाई जोड्ने कार्यक्रमहरूमध्ये सबैमा खगोल र अन्तरिक्षको उल्लेख्य बाहुल्यता देखियो जस्तो चित्रकलामा चाहिँ 60% भन्दा बढी उहाँहरूकै भनाइअनुसार चाहिँ अन्तरिक्ष र खगोलसँग सम्बन्धित चित्रहरू आए र उहाँहरू अलिकति झसङ्ग भएर हो हामी त नेपाल एस्ट्रोनोमिकल सोसाइटीसँग अझै मिलेर काम गर्नुपर्ने रहेछ विद्यार्थीको इन्ट्रेस्ट यता रहेछ भने विज्ञान यदि गराउने हो भने हामीले विद्यार्थीहरूको कल्पनाशीलतालाई मार्ने होइन बढाउने हो क्या त्यो खगोल र अन्तरिक्षले दिन्छ अब यो देशमा खगोल र अन्तरिक्ष के काम भन्ने मान्छेहरू थुप्रै छन् हेर्नुहोस् होइन त्यो भएको हुनाले उहाँहरूलाई अलिकति कल्पनाशील सृजनशील बनायो भने होइन हामीले फ्युचरमा हामीले भविष्यमा चाहिँ राम्रो जनशक्ति पाउन सक्छौँ र फेरि उहाँहरूलाई कल्पनाशील र सृजनशील मात्र बनाएर भएन उहाँहरूलाई त हामीले यसरी पनि गाइड गर्नु पऱ्यो कि यो देश हाम्रै हो हामीले काम गर्ने यहीँ हो भनेर पनि गाइड गर्नु पऱ्यो क्या तिमी राम्रो बना किनभने तिमी अमेरिका गएर काम गर्छौ भने त सकेन फेरि होइन हो अब पक्कै पनि पछिल्लो समय नेपालमा धेरै वैज्ञानिकहरूको पनि उत्पादन भएको छ नेपाली वैज्ञानिकहरूले नासासम्म काम गर्नु भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ तर उहाँहरू जति पनि नेपालमा त्यस्ता वैज्ञानिकहरू हुनुहुन्छ नेपालमा भन्दा उहाँहरू विदेशतिरै जानुहुन्छ नेपालमा कमै मात्रै रहनु भएको छ र नेपालमा रहेका वैज्ञानिकहरूले पनि मैले भने जस्तो अवसर पाइनँ भन्ने गुनासो गरिरहनुहुन्छ तपाईँ लामो समयदेखि अब नेपाल एस्ट्रोनोमिकल सोसाइटीको चाहिँ एउटा नेतृत्व गरेर हिँडेको व्यक्ति खगोल विज्ञानलाई तपाईँले राम्ररी बुझ्नु भएको छ अन्य विज्ञानको क्षेत्रलाई पनि राम्ररी हेरिराख्नु भएको छ के छ अवस्था वास्तवमा वैज्ञानिकहरूले विज्ञहरूले जुन दुःख पीडा गुनासो पोख्नुहुन्छ दुःखेसो पोख्नुहुन्छ त्यस्तै हो अवस्था केही हदसम्म त्यो सत्य पनि हो म यो भन्दिनँ जो विदेशमा रहनु भएको छ विदेश जानु भएको छ उहाँहरूले गलत गर्नुभयो या देशमा गर्नुभएको मान्छेले एकदमै राम्रो गर्नुभयो विज्ञान भनेको एउटालाई यो चाहिँ के भने सर्वमान्य हो हामी चाहिँ विज्ञान कर्मीहरू वास्तवमा कुनै पनि देशका नागरिक हुँदैनौँ बाई डिफल्ट होइन तर आफ्नोपना भनी एउटा आफ्नो ओरिजिन हेर्दाखेरि त हामी नेपाली नागरिक भयौँ र तर के हुनु पर्यो भने विदेश जानु रङ होइन तर विद्यालयमा पढ्न जाने या राम्रो गर्ने भनेको त्यसको बिहाइन्ड द मोटिभ एउटा तपाईँको हुन्छ नि उद्देश्य चाहिँ म राम्रो पढेर विदेश गएर बस्छु भन्ने हुनु भएन क्या बुझ्नुभयो नि मतलब विदेश जानु रङ होइन उच्च शिक्षा हासिल गर्नु गलत होइन तर कुनै विद्यार्थी उत्कृष्ट विद्यार्थी छँदैछ या गर्दैछ भने उसको उत्कृष्टताको पछाडिको मोटिभेसन चाहिँ अब त्यहाँ गएर बस्छु भने पनि ठिक छ तर सम्पूर्ण विद्यार्थीको मानस पटलमा चाहिँ राम्रो विद्यार्थी भयो भने तिमी विदेश जान पाउँछौ भन्ने कुरा जुन किसिममा समाजमा हामीले छरिरहेछौ नि अब त्यो गरेपछि त यो त ड्रेन भइहाल्छ नि होइन किन तिमी राम्रो पढ्नुपर्छ किनभने तिमी विदेश जानुपर्छ भन्यो भने त सक्यो होइन त्यो किसिमले चाहिँ हामीले चाहिँ वास्तवमा मैले त्यही भएर संवेदनशीलताको कुरा गराएको छ नि हामी कति कक्षा कोठामा बस्दाखेरि विद्यालय तहमा मात्र होइन विश्वविद्यालय तहमा दिग्गज हाम्रा अग्रज गुरुहरू पनि के भन्नुहुन्छ भने मेरो विद्यार्थी फलानो ठाउँमा पढ्न गयो भने गर्वका साथ भन्नुहुन्छ क्या तर यो गर्वका साथ भन्न सकिरहनु भएको छैन कि मेरो यति राम्रो गरेको विद्यार्थी मसँग आज पर्यन्त काम गर्दैछ भन्न सक्नुहुन्न क्या समस्या त्यहाँनिर छ बुझ्नु होइन उसले मेरो अन्डरमा काम गरिरहेछ हामी यो अनुसन्धान गर्दैछौँ भन्न सक्ने हालतमा हुनुहुन्न हामीले राम्रा बनायौँ ती सबै विदेश गए मात्र भनेको जहिले पनि यो रोइला मात्र सुन्छु म होइन हामीलाई चाहिँ त्यस्तो गर्नु छैन सो हामीले के भन्छौँ भने जति पनि विद्यार्थीहरू हाम्रो सम्पर्कमा आउनुहुन्छ उहाँहरूलाई कुनै पनि कन्स्ट्रेन्ट छैन तपाईँ देशमा बस्नुपर्छ या विदेशमा जानुहुन्छ यो कुराले मायने राख्दैन तर तपाईँले विज्ञान गर्नु पर्यो अब नेपालको यो विज्ञान प्रविधिको क्षेत्रलाई हेर्दाखेरि पछिल्लो समय नेपाली वैज्ञानिकहरूले पनि धेरै कुराहरूको चाहिँ आविष्कार गर्नुभएको छ भन्ने कुराहरू सुन्नमा आइन्छ नेपालको विज्ञानको क्षेत्रलाई हेर्दाखेरि जति पनि आविष्कार भएका छन् ती कुराहरू के कति प्रयोगमा आइरहेका छन् र नेपालको विज्ञानले अथवा विज्ञान क्षेत्रले जति पनि आविष्कार गरेका छन् ती आविष्कारको अवस्था के छ वैज्ञानिकहरू कसरी लागिराख्नु भएको छ अवस्था के छ वैज्ञानिकहरूको र हाम्रो एउटा विज्ञान प्रविधिको क्षेत्रमा हामीले गरिरहेका आविष्कारहरूको प्रयोगहरू कस्तो अवस्थामा छ यो एकदमै हजुरले सान्दर्भिक प्रश्न पनि सोध्नुभयो नेपालमा थुप्रै आविष्कारकहरू छन् होइन
तर आविष्कारक हुन् भन्ने कसले मिडियाले होइन अथवा स्वयं सुन्नु न स्वयं व्यक्तिले स्थापना गरेको संस्थाले जो व्यक्तिले आविष्कार गरे भन्छ उसले आफैले संस्था स्थापना गरेर मैले यो गरेँ भेरिफाइड भयो फलानुको भनेर गरेको आविष्कार हुन्छ नेपालमा त्यस्ता आविष्कार धेरै छन् आविष्कार हो कि होइन भन्ने कुरा त नास जस्ता संस्था छन् नि त मन्त्रालय त एडमिनिस्ट्रेटिभ बडी भयो तर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान छ उहाँहरूलाई सहयोग गर्नको लागि विश्वविद्यालयहरू होलान् समस्याहरू आफ्नो ठाउँमा होलान् छन् होइन जटिलता होला तर तपाईँको आविष्कार गरे भन्नको लागि त त्यो आविष्कार त हाम्रो चाहिँ उद्योग मन्त्रालयमा चाहिँ प्याटेन्टमा दर्ता भएको हुनु पर्यो नेपालमा आजसम्म 80 पनि प्याटेन्ट पुगेको छैन होइन भने तर हामीले न्युजमा पढ्दाखेरि त आविष्कार त तपाईँको दिनदिनै आविष्कार भए जस्तो छ होइन भनेको के प्रक्रियागत त्रुटि र आविष्कार भनेको के हो भन्ने बुझाइमा पनि समस्या देखिया बुझ्नु भएन त्यो भएको हुनाले यसलाई चाहिँ करेक्ट गर्न जरुरी छ यदि श्रोताहरू जो जसले सुनिरहनु भएको छ उहाँहरू कुनै आविष्कारमा संलग्न हुनुहुन्छ यदि कुनै विज्ञान कर्मी हुनुहुन्छ या गरिरहेको देख्नु भएको छ भने तुरुन्तै त्यस्ता आविष्कार गरे भन्नेहरूलाई तपाईँ उद्योग विभागमा रहेको प्याटेन्ट अफिसमा तुरुन्तै सम्पर्क गर्न भन्नुहोस् त्यहाँ फाइल गरेपछि उहाँहरूले अप्रुभ गरेपछि तपाईँले भन्न पाउनुहुन्छ आविष्कार गरे भनेर जरुरी छैन यहीँ मात्र गर्यो तपाईँले विदेशमा गर्नुभयो भने पनि हुन्छ होइन तर आविष्कार त एउटा प्रक्रिया हुन्छ क्या कमल सर होइन त्यो प्रक्रिया नै नगरिकन एकैचोटि अघि मैले भने नि हाम्रो समाजले के एक्सपेक्ट गर्छ भने आश गरेछ भने घर चाहिँ बनाउनु छैन जग बनाउन अलि दह्रो जग बनाउनु पर्यो एक 3-4 जग बनायो भनेदेखि 100-200 घर पनि बनाउनु सक्ने होइन जग बनाउने बेलामा चाहिँ कन्जुसाइ गर्ने होइन लगानी नगर्ने आधा तला भयो भने भइहाल्छ नि के भएर जमिन मुनि त हो नि भने जस्तो हो नि जुन देखिँदैन नि त होइन न त त्यसले तपाईँलाई कुनै प्रतिष्ठाको झलक दिन्छ जगले दिँदैन नि माटो मुनि छ होइन कसैले देख्दा पनि देख्दैनन् अनि तपाईँले कति त्यसमा लगानी गर्नु भने पनि यसो झट्ट हेर्दा के पनि नदेखिने तर त्यसको लगानीको प्रतिफल चाहिँ तपाईँ कति माथिसम्म गगनचुम्बी भवन बनाउन सक्नुहुन्छ भन्ने कुराले निर्धारण गर्छ नि त जग कति बलियो छ भने होइन त्यस्तै विज्ञानको लगानी पनि यही हो क्या नेपालमा विज्ञानमा लगानी छैन जेरो लगानी जेरो अवस्था रहँदा रहँदै पनि केही केही प्रविधि अथवा केही विज्ञान प्रविधिको त प्रयोग भइरहेको होला नि हजुर होइन मैले भने नि हजुरले विज्ञान प्रविधि अथवा विज्ञान प्रविधि भनेर यहाँले नै भन्नुभयो होइन हामीले विज्ञान र प्रविधिलाई छुट्याउन जरुरी छ कि प्रविधि भने के छ भने प्रविधि हामीले कुनै चाइनाबाट ल्याएर आफ्नो अप्टिमाइजेसन गरेर इभन त्यसको पनि प्याटेन्ट लिन सक्छौँ होइन त्यसलाई चाहिँ इन्डस्ट्रीमा लिएर जान सक्छौँ तर विज्ञान के भने नेचुरल साइन्सका कुराहरू हामीले डिप लर्निङमा जानु पर्दाखेरि प्रकृतिका नियमहरूलाई बुझ्नलाई हाम्रा वरिपरिका समस्यालाई बुझ्नको लागि चाहिँ लामो समय अनुसन्धान गर्नुपर्छ यो एकजना व्यक्तिको बसको कुरा होइन समूह समूहले थुप्रैले काम गर्नुपर्छ जेनेरेसन टु जेनेरेसन काम गर्नुपर्छ त्यो संस्कृति त्यो संस्कार वैज्ञानिक संस्कार हाम्रो समाजमा छ त त्यो तपाईँले भने जस्तो त्यो वैज्ञानिक संस्कार अनुसार नेपाली वैज्ञानिकहरूले नै प्रतिपादन गरेका केही अथवा पत्ता लगाएका अथवा खोज अनुसन्धान गरेका केही त्यस्ता प्रविधि अथवा त्यस्ता कुनै एउटा विज्ञानको जुन विकासको कुराहरू चाहिँ हामीले प्रयोग गरिरहेका छौँ कि छैनौँ यस्तो तपाईँको प्रविधि हामी प्याटेन्टमा जाने हो होइन विज्ञान चाहिँ के हुन्छ अन्तर्राष्ट्रिय जर्नल या सर्वमान्य भनाइ या विचार राख्नको लागि दुनियाँभरिका विज्ञहरूको चाहिँ धारणाहरू बुझेर उहाँहरूले एक्सेप्ट गर्नको लागि हाम्रो एउटा चाहिँ आफ्नै छुट्टै किसिमको प्रक्रिया हुन्छ त्यसलाई हामी पियर रिभ्युड जर्नल पब्लिकेसन भन्छौँ क्या होइन त्यो किसिमको अध्ययन नेपाली वैज्ञानिकहरूले गरेका छन् नभएको होइन तर यो दुईटा समस्या के छ भने एउटा चाहिँ तपाईँको विज्ञानको बुझाइमा गलत त्यो चाहिँ विज्ञान गर्ने मान्छेले होइन कि विज्ञान कर्मीले भन्दा पनि विज्ञानलाई हेर्ने नीति निर्माता तहमा बसेका व्यक्तित्वहरूबाट विज्ञानको बुझाइमा अलिकति अस्पष्टता अर्को चाहिँ ती वैज्ञानिकहरूले विश्वस्तरीयमा गरिरहेका अनुसन्धानलाई जतिखेर पनि यो त माटो सुहाउनु हुनु पर्यो माटो सुहाउँदो हुनु पर्यो भनेर चाहिँ निरुत्साहित गर्ने अर्को प्रक्रिया अब यो कुराहरूलाई कसले बुझाइदिने त नीति निर्माताहरूलाई राज्य सत्तामा बसेका व्यक्तिहरूलाई कसले बुझाइदिने तपाईँले अब यो भनिरहँदाखेरि उहाँहरूले बुझ्नु भएन बुझाइमा गलत रह्यो नेपाली जनमानसको पनि बुझाइमा कमजोरी रहिरहेको छ विज्ञानलाई बुझ्ने
हजुर अब कसले बुझाउने तपाईहरु जस्तै अनि यो बुझाउने हाम्रो क्षेत्रमा लागेका व्यक्तिहरुले हजुर यो हामीले नै बुझाउने हो मैले अघि पनि भने हामी वैज्ञानिक समुदायका मान्छेहरुले पहिला त एकले अर्कोलाई एक्नोलेज गर्न सिक्नु पर्यो त्यो अलिक केही हदसम्म त्यति स्पष्ट छैन हैन अनि दोस्रो चाहिँ के गर्न पर्यो भने यो लभिङ गर्ने कुरामा छ नि अब कोही मान्छेले बुझेको छैन भने बुझाउनलाई प्रयत्न गर्नु पर्यो झर्को मान्नु भएन होइन हाम्रो नीति निर्माता तहमा भएका हामीले नै भोट दिएर पठायौँ गऱ्यौँ उहाँहरूले बुझ्न खोज्नुहुन्छ उहाँहरूले भन्दा भन्दै पनि बुझ्न खोज्नु भएन भाग्न खोज्नु भएन अलग कुरा तर कति तहसम्म हामीले उहाँहरूलाई बुझाउन खोजिरहेछौँ त र यदि हामीले बुझाउन खोज्दा खोज्दै पनि उहाँहरूले बुझिरहनु भएको छैन भनेदेखि हाम्रो बुझाउने तरिकामा पो समस्या हो या उहाँहरूले बुझ्नै नखोज्नु भयो यो कुराहरूको नि अनुसन्धान हुन जरुरी छ नेपालमा होइन र मैले अघि भने नि माटो सुहाउँदो भन्ने कुरा जुन हुन्छ देश सुहाउँदो हामी वैज्ञानिकहरूले काम गर्दाखेरि हामीले सम्पूर्ण पृथ्वी धरतीको माटो सुहाउँदो कुरा गर्छौँ अथवा मानव मस्तिष्कको मस्तिष्क सुहाउँदो कुरा गर्छौँ भन्ने कुरा विज्ञान चाहिँ युनिभर्सल हो भन्ने कुरा चाहिँ हाम्रा नीति निर्माता तहमा बसेका व्यक्तित्वहरूले चाहिँ बुझ्न जरुरी छ र त्यो हामीले चाहिँ मस्तिष्क सुहाउँदो र माटो सुहाउँदो काम गर्दै गर्दा ग्लोबल स्केलमा त्यसको इम्प्याक्ट त लोकल स्केलमा पर्छ क्या होइन नेपाललाई पर्छ तर त्यसको लामो प्रक्रिया हुन्छ क्या अब यहाँ त आर्थिक वर्ष घोषणा भयो पहिलो चौमासिकमा केही भएकै हुँदैन दोस्रो चौमासिकमा अलिअलि प्लान गर्यो अनि त्यसपछि तपाईँको चाहिँ तेस्रो चौमासिकको पनि अन्त्यतिर धमाधम चाहिँ काम गर्न थाल्यो त्यसरी चाहिँ विज्ञान चाहिँ हुँदैन होइन उहाँहरूको एक्सपेक्टेसन यदि बजेटरी सिस्टम नेपालको हाम्रो चाहिँ प्रशासनिक संरचनालाई हेर्ने हो भने प्रशासनको अपेक्षा चाहिँ वैज्ञानिक समुदायबाट त्यो किसिमको देखिन्छ जसले गर्दाखेरि चाहिँ त्यो एउटा किसिमको ग्याप हुन्छ नि एउटा वैज्ञानिक समुदाय त्यसपछि राज्य र यो कुरालाई चिर्नको लागि अनि फेरि वैज्ञानिक समुदाय हामी ग्लोबल स्केलमा काम गरिरहेको छौँ भने हामी अब प्रचार प्रसारमा गरिरहने शिक्षामा जाने मान्छेहरू अलिकति हामीलाई काम गर्न असहज स्थिति होला तर जो साँच्चीकै विज्ञान गरिरहनु भएको छ उहाँलाई राज्यले कुनै रकम नदिँदा पनि अप्ठ्यारो स्थिति छैन कि होइन किनभने हामी दुनियाँको प्रब्लम सल्भ गरिरहेछ भने दुनियाँका मान्छे चाहिँ आउँछन् नि त होइन यहाँ आजको मितिमा तपाईँको चाहिँ 10-12 मलाई थाहा भएसम्म चाहिँ नेपालमा हेडक्वार्टर्ड भएर इन्टरनेसनल लेभलको चाहिँ तपाईँको डिप रिसर्च गरिरहेका संस्थाहरू छन् नेपालमा आजको मितिमा नेपाली संस्था हुन् तिनीहरू नेपाली संस्था नेपाल विदेशमा गएर अनुभव सङ्घालेर नेपाल आएर एज अ प्राइभेट इन्टिटी नट फर प्रफिट किनभने कुनै तपाईँको अनुसन्धानात्मक संस्था बनाउने त प्रावधान त नेपाल सरकारसँग छैन होइन कि त एनजिओमा लगेर राखिदिन्छन् होइन कि त नट फर प्रफिटमा जानु पर्यो अब यो दुईवटा फर्मेट भएको संस्था कुनै पनि यहाँ दर्ता हुँदैन हेर्नुहोस् होइन अब अनुसन्धानै गरे पनि त्यो संस्था त्यही फर्मेटमा दर्ता हुनु पर्यो तर यहाँ अनुसन्धानहरू भइरहेका छन् त्यो कुरा चाहिँ सम्भवतः आज रिलिज हुने भिडियो जुन हाम्रो 77 जिल्लामा सर्कुलर पनि गएको छ शिक्षा मन्त्रालय मार्फत त्यहाँ केही कुराहरू चाहिँ झझलको चाहिँ हामीले चाहिँ देख्न पाउँछौँ होला आज रिलिज हुने भिडियोमा होइन त्यो हिसाबले चाहिँ भएका नभएका होइन तर राज्यले एक्नोलेज नगरेको अवस्था र उहाँहरूलाई चाहिँ राज्यले एक्नोलेज गरे पनि अब केही असर नपर्ने अवस्था यो दुईवटा कुराले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ सिनर्जी भइरहेको छैन सो अब राज्यले के गर्नु पर्यो त उहाँहरूको अनरसिप लिनको लागि त अभियसली उहाँहरू अलरेडी एक्सपिरियन्स हुनुहुन्छ अनुभवी हुनुहुन्छ उहाँहरूको आफ्नो गुड नेटवर्क छ होइन हामी सबैको भनेदेखि राज्यले त्यसमा आफ्नो स्वामित्व लिन खोज्छ भने त कि त काम गर्नु पर्यो कि त लगानी गर्नु पर्यो स्वामित्वको त दुइटै मात्र प्रावधान हो जस्तो लाग्छ मलाई होइन कुनै पनि पार्टनरसिपमा भने अब राज्यले काम गर्ने भनेको स्थान दिने भयो र अर्को स्वामित्व लिनको लागि दुईवटा कुरा गर्दाखेरि एउटा काम गर्ने भनेको हाम्रो उचित वातावरण बनाइदिने यस्ता किसिमको संस्थाहरू खुल्नको लागि होइन र सही तरिकाबाट खुल्नको लागि वातावरण बनाइदिए अर्को भनेको लगानी बढाउने लगानी बढाएपछि त समस्या त्यसपछि ती संस्थाहरू र सरकार बिचको समन्वय पनि अलिकति डरो होला र एक किसिमको सिनर्जी क्रिएट हुन्छ जस्तो मलाई लाग्छ जुन कुरा चाहिँ मिसिङ देख्छु मैले कमलजी हुन्छ कार्यक्रममा समय दिनुभयो यो महत्त्वपूर्ण विचार राखिदिनु भयो यो समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि यो मौका दिनुभयो श्रोता माझसम्म हाम्रा कुराहरू पुर्याउनको लागि त्यसको लागि धेरै धेरै धन्यवाद र सम्पूर्ण श्रोताहरूलाई म चाहिँ 7 राष्ट्रिय विज्ञान दिवसको हार्दिक शुभकामना दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराई उहाँसँग आज हामीले 7 राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर सन्दर्भ पारेर विज्ञान प्रविधिका क्षेत्रमा
के कस्तो अवस्थामा छौ हामी र नेपालीले अझै पनि नेपाल र नेपाली समाजले विज्ञानलाई कसरी बुझिरहेका छन्, सँगसँगै विज्ञानको क्षेत्रमा नेपाली वैज्ञानिकहरू नेपाली विज्ञहरू कसरी लागि परिरहेका छन्, अवस्था कस्तो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौं र उहाँले कुराकानीका क्रममा नेपालमा विज्ञानको विषयलाई अध्ययन अध्यापन गर्नका लागि अथवा खोज अनुसन्धान गर्नका लागि कुनै पनि समस्या छैन, यहाँ समस्या यति हो नेपाली जनमानस र नीति निर्माणमा रहनुभएका व्यक्तित्वहरूको विज्ञानलाई हेर्ने दृष्टिकोण अथवा उहाँहरूको विज्ञान विषयप्रतिको बुझाइमा अलिकति कमजोरी छ, यो विषयलाई अलिकति विस्तार गर्ने र फराकिलो ढंगले यसलाई लिने हो भने विज्ञानको विकासमा नेपाली पनि कम छैनन् हामी गर्न सक्छौ भन्ने कुरा उहाँले राख्नुभयो। यो सँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोता र मलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र सञ्जयलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता कमल राणा आज्ञा चाहन्छु। इमेज न्यूज एफएम 103.6 सुन्दै गर्नुहोला। नमस्कार।